दिनेश भोजगाई साथीहरू आज शनिबार हामी शनिबार स्पेसल क्लासमा चाहिँ क्विज लाइभ गर्ने गर्छौँ आजको समय क्विज लाइभ गर्ने गर्छौँ र क्विज लाइभमा सहभागी सबैजनाले तपाईँ पच्चिस सेटको मोडल क्वेसनको पिडिएफ उपहार पाउनुहुन्छ जो मैले पोस्टमा पनि तपाईँहरूलाई खबर गरेको थिएँ र हिजो पनि तपाईँहरूलाई मैले जानकारी गरेको थिएँ तपाईँहरू भने अबको एक घन्टा क्विजमा रमाउनुहोस् हामी क्विज सुरु नै गर्छौँ गुड मर्निङ सर भन्नुभएको छ सङ्गीता अवस्थी आइसक्नु भएको छ गुड मर्निङ तपाईँलाई मेरो साउन्ड प्लिज सुन्दै हुनुहुन्छ कि कस्तो छ मलाई खबर गर्नुहोला लोकेन्द्र टमटा भएको छ वीरेन्द्र धामी आइसक्नु भएको छ साथीहरू जोडिने क्रम जारी नै छ हामी भने आठ बजेदेखि क्विज सुरु गर्छौँ तपाईँहरू विभिन्न ग्रुपहरूमा हाम्रो फेसबुक पे ग्रुपमा सेयर गरिदिनुहोला सुनिरहेको छ भन्नुमा चाहिँ लक्ष्मण गोषणले ग्रुप वानमा हुने साथीले वानमा र टुमा हुने साथीले टुमा सेयर गरिदिनु होला अनि तपाईँहरूलाई मैले अलिक जानकारी गरेँ हामी फेसबुकमा ट्री कि वर्ल्ड भनेको हाम्रो पेज छ ट्रिकी कि वर्ल्ड फेसबुकमा पेज छ यो पेजमा पनि तपाईँ कनेक्ट गरिदिनु होला अनुरोध गरेँ र हाम्रो ग्रुपको नाम चाहिँ फ्री अनलाइन क्लास ग्रुप छ यसमा कतिजना साथीहरू जोइन हुनुहुन्छ पनि जोइन नहुनुभएको साथीहरूले अब हामी यो फ्री अनलाइन क्लास ग्रुप पेजबाट नै पिडिएफ बाँड्ने गर्छौँ सो द्याट यो ग्रुपमा चाहिँ तपाईँहरू जोइन हुँदिनको लागि मैले आग्रह गरेँ विभिन्न ग्रुपहरूमा हाम्रो फेसबुक ग्रुपहरूमा चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला हामी अब केही समयपछि पहिलो प्रश्न ल्याएर म सुरु भइ नै हाल्छु सबै आउनुभएको साथीहरूलाई गुड मर्निङ र तपाईँहरू कोही आज मात्रै आउनुभएको छ भने हामी साँझ सात बजेदेखि आठ बजे आइक्यू क्लासहरू पनि लिने गर्छौँ ओके हामी क्लासहरू पनि चलाउने गर्छौँ त्यो कारणले गर्दा क्लास लिनको लागि साँझ सातदेखि आठ बजे आउनु नबिर्सिनु होला प्रायः जसो आउनु पनि हुन्छ लक्ष्मण भस्यालले आठ बजी भन्नुभएको छ ओके तपाईँहरू भिडियो लाइक गरेर लिङ्क पाउनुहोस् सर फेसबुकमा भन्नुभएको छ हेर्नुहोस् यो फेसबुक पेजमा ट्रिकी वर्ल्ड सर्च गर्नुहोस् ट्रिकी वर्ल्ड सर्च गर्नुहोस् फेसबुक पेजमा वा ग्रुपमा फ्री अनलाइन क्लास ग्रुप सर्च गर्नुहोस् यो सर्च गर्नुहोस् तपाईँहरू हामीसँग कन्ट्याक्ट हुनुहुन्छ ल आठ बजे भन्नुभएको छ र कमेन्टमा सबैले रेडी लेख्नुहोस् त म पहिलो प्रश्नको वान लेख्नुहोस् म पहिलो प्रश्नको लागि पहिलो प्रश्न सोधिने हाल्छु सबैले आफ्नो नम्बर काउन्ट गर्नुपर्ने हुन्छ प्रश्नली रूपमा तपाईँको नम्बर कति भयो त्यो चाहिँ तपाईँहरूले अब स्वयम्ले काउन्ट गर्नुहोला अनि टप पाँचलाई चाहिँ मैले पिडिएफ दिन्छु र उहाँहरूले चाहिँ अरूलाई पिडिएफ दिनुहुन्छ ल प्रश्न नम्बर एक तपाईँहरूको लागि सरकारले हरेक वर्ष कुन दिवसलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरेको छ प्रश्न फेरि एकपटक नेपाल सरकारले हरेक वर्षको कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरेको छ नेपाली डेट लेख्नुहोला प्लिज नेपाली डेट लेख्नुहोला <coughs> नेपाली डेट चाहिँ लेख्नु होला है तपाईँहरू एक्काइस मार्चमा लेख्दा नेपाली डेट राष्ट्रिय महिला अधिकार राष्ट्रिय दिवसहरू नेपालमा लेख्नु होला जमुना पौडेलले दा जेठ सोह्र लेख्नुभएको छ एकदमै राइट आन्सर जेठ सोह्र राष्ट्रिय दिवसलाई नेपालीमा लेख्नुपर्छ वीरेन्द्र धामीले जेठ सोह्र लेख्नुभएको छ रन्जिता पौडेलले जेठ सोह्र लेख्नुभएको छ कल्पना दाहालले जेठ सोह्र लेख्नुभएको छ र पाँचौँ नम्बरमा डम्बर जोशीले जेठ सोह्र लेख्नुभएको छ तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहेँ मैले अब भने दोस्रो प्रश्नको लागि तपाईँ कमेन्टमा लेख्नु होला दोस्रो पुष्को लागि रेडी हुनु छु मैले यो भन्दाभन्दा एउटा उद्घोष गरेँ बिचमा कतै कतै लाइट जाने अवस्था नेटवर्क स्लो हुने अवस्था आयो भने तपाईँहरूमा धैर्य धारण गर्नुहोला एकैछिन केही वेट गर्नुहोला त्यसभन्दा पछि चाहिँ नेटवर्क अटोमेटिक रूपमा आउने छ म नेटवर्क स्लो भएको अवस्थामा नेटवर्क नचलेको अवस्थामा म बोल्ने छैन है त्यसैले तपाईँको क्वेसन कुनै पनि छुट्दैन ल प्रश्न नम्बर दुई तपाईँहरूको लागि यस प्रकार रहेको छ नेपालको शताब्दी पुरुष भनेर कसलाई चिनिन्छ नेपालको शताब्दी प्लुस भनेर कसलाई चिनिन्छ अलि ढिलो भयो सर भन्नुभएको छ जितेन्द्र शाह एक क्वेसन मात्रै गएको छ केही ढिलो भएको होइन नेपालको शताब्दी पुरुष ए फेरि एकपल्ट भन्नु भन्नुभएको छ शताब्दी पुरुष एक नम्बरको क्वेसन चाहिँ अहिले मैले भनिँ पछि चाहिँ लाइभ पछि चाहिँ हेर्नु होला तपाईँहरू है टाइम गइसकेको छ ल कल्पना दाहालबाट आइसकेको छ सत्यमोहन राइट आन्सर हो सत्यमोहन जोशी जमुना पौडेलले पनि लेख्नु भएको छ सत्यमोहन जोशी तेस्रोमा हुनुहुन्छ महेश जोशी सत्यमोहन जोशी चौथोमा हुनुहुन्छ पूर्वी वाइज यासियाम जोशी सत्यमोहन जोशी नै लेख्न खोज्नु भएको हो र पाँचौँमा हुनुहुन्छ चन्द्रमगर सत्य मोहन जोशी तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैलाई धेरै धेरै धन्यवाद तपाईँ एक कुरामा ढुक्क हुनुहोस् कि फर्स्टमा लेख्नु भयो भने पिडिएफ मेरो अन्तिममा आयो भने पाइनँ कि नसोच्नु होला फर्स्टमा चाहिँ यो खालि हामी फर्मेलिटीको मात्रै फर्स्ट सेकेन्ड भएको हो पिडिएफ चाहिँ सबैजनाले पाउनुहुन्छ है त्यो चाहिँ तपाईँहरूलाई थाहा नै छ प्रश्न नम्बर तिनको लागि कमेन्टमा तिन लेख्नुहोस् त फर्स्ट आयो भने मात्रै प्रश्न नम्बर तिन नम्बर प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ सबैभन्दा बढी ओडा भएको महानगरपालिका कुन हो प्रश्न फेरि एकपटक सबैभन्दा बढी ओडा भएको महानगरपालिका कुन हो ल आन्सर लेख्नुहोस् अड्के पनि केही फरक पर्दैन तपाईँको छुट्दैन ल आन्सर आइसकेका छ रन्जिता पौडेलबाट पोखरा अनि धिताल रन्जिता पौडेलबाट पोखरा आइसकेको थियो धिताल महेशबाट पोखरा डम्बर धमालाबाट पोखरा राइट आन्सर चौथोमा नारायण घमलबाट पोखरा राइट आन्सर र रा पाँचौँमा कविन्द्र शाहीबाट पोखरा भनेर आएको छ तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र रा राइट आन्सर लेख्ने सबैलाई धन्यवाद म भर्खर आउँदैछु है भन्नुभएको छ सुरज ढकाल हाम्रो चाहिँ अब चौथो प्रश्नमा हामी गइसकेका छौँ प्रश्न नम्बर चार लेख्नुहोस् अब रिपिट गर्नको लागि टाइम पछि चाहिँ तपाईँहरू भोलि बिहान अपलोड भइसकेपछि हेर्नु होला है प्रश्न नम्बर चार तपाईँहरूको लागि को लागि कमेन्टमा चार लेख्नुहोस् त चौथो प्रश्न भइसकेको छ अब चा, तिन प्रश्न चाहिँ रिपिट गर्न गाह्रो so नै हुन्छ है सो द्याट तपाईँ बुझ्नुहुन्छ पछि चाहिँ अपलोड भइसकेपछि चा, हेर्नुहुनेछ प्रश्न नम्बर चार तपाईँहरूको लागि यस प्रकार रहेको छ नेपालमा कतिवटा आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएका छन् नेपालमा कतिवटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएका छन् यसको आन्सर मैले पाइसकेको छु यसको आन्सर तपाईँहरू कन्फ्युज हुनुहुन्छ पहिले एक्काइस थियो अब तेइस च्यानल तेइसवटालाई चाहिँ घोषणा गरिसकेका छ है त्यसमा चाहिँ कन्फ्युज नहुनुहोला कविन्द्र शाही शर्मिला पाण्डे त्यसभन्दा पछि हुनुहुन्छ डम्बर धमाला त्यसपछि निर्मला ठकुरी र जमुना पौडेल तपाईँहरूलाई बधाई दिन चाहेँ राइट आन्सर लेख्ने सबैलाई धन्यवाद फटाफट हामी प्रश्न नम्बर पाँचमा पुगिसकेका छौँ प्रश्न नम्बर पाँचको लागि कमेन्टमा पाँच लेख्नुहोला प्रश्न नम्बर पाँचमा चाहिँ मैले तपाईँहरूलाई अप्सन पनि भन्ने छु त्यसमा ए हो कि बी हो कि सी हो कि डी हो एबिसिडी चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है एबिसिडीमा चाहिँ कुन हो त्यो कमेन्ट गर्नुहोला ल प्रश्न नम्बर पाँच तपाईँहरूको लागि यस प्रकार रहेको छ निम्नमध्ये कुन राष्ट्रिय गौरवको आयोजना हो ए रानी जमरा कुलरिया सिँचाइ आयोजना बी पशुपति क्षेत्र विकास आयोजना सी राष्ट्रपति चुरे संरक्षण आयोजना र डी माथिको सबै आन्सर अगाडि क्वेसन पछाडि आउँछ त भन्नुभएको छ यो नेटवर्कले समस्या भयो होला तपाईँ एकछिन अफलाइन भएर फेरि अन जोइन गर्नुहोस् त्यो चाहिँ हुनसक्छ पुरै नसुनेरै तपाईँले लेख्नु भएको जस्तो मैले मानिरहेको छु मैले पुरै सुन्नुहोस् भने होइन तपाईँलाई निम्नमध्ये कुन राष्ट्रिय गौरवको आयोजना हो A, रानी B, C, रा D, रा, ए रानी जमरा कुलरिया सिँचाइ आयोजना बी पशुपति क्षेत्र विकास आयोजना सी राष्ट्रिय चुरे संरक्षण आयोजना र डी माथिका सबै पुरै नसुनेर तपाईँले ए लेख्नु भएको छ यसको राइट आन्सर चाहिँ माथिका सबै डी हो सबैभन्दा पहिले डी लेख्नुभएको छ मदन बुढा थोकिले दोस्रोमा हुनुहुन्छ केशव बोहरा तेस्रोमा हुनुहुन्छ फुच्ची नानु चौथोमा हुनुहुन्छ लक्ष्मण बस्याल र पाँचौँमा निर्मला ठकुरी तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र रा राइट आन्सर लेख्ने सबैजनालाई धन्यवाद दिन पनि दिन चाहेँ फटाफट मैले प्रश्न नम्बर सात छको लागि रेडी भएँ तपाईँ भने कमेन्टमा सिक्स लेख्दै गर्नुहोस् प्रश्न नम्बर सिक्स तपाईँहरूको लागि लाइटिङले असर गरिरहेको छ हुन त के नै फरक पर्छ र प्रश्न नम्बर सिक्स तपाईँहरूको लागि यस प्रकार रहेको छ सन् दुई हजार अठारमा सम्पन्न भएको विश्वकप फुटबल प्रतियोगितामा कतिजना खेलाडी खेलाडीले ह्याट्रिक गरेका थिए सन् दुई हजार अठारमा सम्पन्न विश्वकप फुटबल प्रतियोगितामा कतिजना खेलाडीले ह्याट्रिक गरेका थिए आन्सर कसैले दुई कसैले तिन लेख्नु भएको छ दुई र तिनमा धेरैजना साथी मेबी कन्फ्युज हुनुहुन्छ होला यसको राइट आन्सर चाहिँ दुई नै हो है तिन नभएर दुई हो लेख्न सबैभन्दा पहिले चाहिँ लेख्न सफल हुनुभएको छ साथी सन्दीप श्रेष्ठ त्यसभन्दा पछि चाहिँ हुनुहुन्छ हाम्रो सुरज ढकाल त्यसपछि चाहिँ हुनुहुन्छ हाम्रो विमल पौडेल त्यसपछि चाहिँ चौथोमा हुनुहुन्छ डम्बर जोशी र पाँचौँमा आशुतोष लामिछाने तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहेँ राइट आन्सर लेख्ने सबैलाई धन्यवाद फटाफट हामी प्रश्न नम्बर सातमा पुगेका छौँ चौरात्तरजना साथी आउनुभएको छ र सबैजनालाई लाइक गरिदिनु होला भिडियोलाई अनि सुन्नुहोस् है आज मात्रै आउनुभएको साथी छ भने हामी सधैँ साँझ सातदेखि आठ बजे आइक्यू लाइभ आइक्यू क्लास गर्छु म आइक्यू क्लास पढाउने गर्छु तपाईँहरूलाई सधैँ सात बजीदेखि आठ बजे सो साँझ सात बजे आइक्यू क्लासमा पनि उपस्थित भइदिनुको लागि अनुरोध गर्छु प्रत्येक साँझ हामी आइक्यू क्लास पढाउँछौँ र योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई दुई हजार अठसट्ठी सालदेखि आजसम्मका सोधेका सबै प्रश्नहरूको सल्भ गरिसकेँ त्यो पनि तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ र हामीलाई फेसबुक पेजमा ट्रिकी वर्ल्ड र ग्रुपमा फ्री अनलाइन क्लास ग्रुपमा जोइन भएर हामीसँग कनेक्टमा पनि हुन सक्नुहुन्छ आज हुन्छ कि हुँदैन भन्नुभएको छ हुन्छ आज पनि सधैँ साँझ हुने हो ल अब अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ प्रश्न नम्बर सात सुन्नुहोस् सा। है ध्यान दिएर अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पहाडको नाम प्रथम सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पाको सम्झनामा नोर्गे मोन्टस राखेको छ नोर्गे माउन्ट्स है प्लिज माउन्टस लेखेको रहेछ माउन्ट्स चाहिँ हुनुपर्ने हो ल यसको आन्सर चाहिँ तपाईँ फटाफट लेखिहाल्नुहोस् धेरैजनाले मङ्गल मङ्गल लेख्नु भएको छ धेरैजनाले मङ्गल मङ्गल लेख्नु भएको छ तर चाहिँ यसको मङ्गल चाहिँ आन्सर होइन राइट आन्सर अहिलेसम्म मैले पाइसकेको छैन अँ लक्ष्मण बसियालले आइ आइसक्यो राइट आन्सर टुटो राइट आन्सर यसको राइट आन्सर चाहिँ प्लुटो हो लक्ष्मण बस्यालले मात्रै र आन्सर मिलाउनु भएको छ हटिसकेको ग्रह हो एम ग्रह हो यसको राइट आन्सर लक्ष्मण बस्यालले मात्रै नम्बर पाउनुभयो अब पछि लेखेको चाहिँ मैले मान्यता दिएन है अहिले लेख्नुभएको साथीलाई चाहिँ मैले मान्यता दिइनँ उहाँको मात्रै नम्बर काउन्ट गर्न अनुरोध गरेँ ल आठ नम्बर प्रश्नको लागि तपाईँ रेडी हुनुहुन्छ भने कमेन्टमा आठ लेख्नुहोस् एक्कासीजना साथी हामीलाई हेर्दै हुनुहुन्छ आज शनिबार भएर पनि होला अरू दिनमा साठी जति आउनुहुन्थ्यो आज बिसजना बढी आउनुभएको छ सबैजनालाई साँझ क्वेसन आउनुभन्दा अगाडि आन्सर आउँछ भन्नुभएको छ तपाईँ एकछिन लाइभ भएर फेरि जोइन हुनुहोस् के लाइभली भएर फेरि जोइन हुनुहोस् है किनभने तपाईँको ढिलो जोइन भएर जोइन भएको कारणले गर्दा हुनसक्छ है सब सबैजनालाई हामी प्रत्येक साँझ सात बजेदेखि आठ बजे आइक्यू क्लास सुरु गरिरहेछौँ आइक्यू क्लास लिन नबिर्सिनु होला फ्री आइक्यू क्लास हो त्यो पनि है ल आठ नम्बर प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवार हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ गाउँपालिकाको अध्यक्ष पदमा उम्मेद्वार हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ ल यसको आन्सर मैले पाइसकेको छु यसको आन्सर हो गाउँपालिकाको अध्यक्ष पदमा उम्मेद्वार हुनको लागि चाहिँ एक्काइस वर्ष पुगेको हुनुपर्छ सबैभन्दा पहिले आन्सर आएको छ दुर्गा दाहालबाट दोस्रोमा आएको छ गणेश रिजालबाट तेस्रोमा आएको छ मदन बुढाथोकीबाट चौथोमा आएको छ तेज बहादुर कार्कीबाट र पाँचौँमा दशरथ भट्टबाट आएको छ राइट आन्सर लेख्ने सबैजनालाई धेरै धेरै बधाई बधाई दिन चाहन्छु उत्कृष्टलाई धन्यवाद पनि दिन चाहेँ फटाफट हामी दस नम्बरको प्रश्न अर्को प्रश्नको लागि नौ नम्बरको प्रश्नको लागि मेबी रेडी हुँदैछौँ तपाईँहरू भने फटाफट कमेन्टमा नौ लेख्नुहोला नौ नम्बर प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् दुई हजार उन्नाइसमा है अहिले बिसको नभनेर उन्नाइसमा प्रकाशित प्रतिवेदन अनुसार नेपाल कति स्थानमा रहेको थियो ट्रान्सपेरेन्सी इन्टरनेसनलले उन्नाइसमा गरेको प्रतिवेदन अनुसार करप्सनको uh, है त्यो ट्रान्सपेरेन्सी इन्जिलेसनले करप्सनको प्रिडिक्स करप्सनको इन्डेक्स कर गर्छ भ्रष्टाचारको नेपाल कतिमा कति स्थानमा थियो भन्ने क्वेसन छ तपाईँहरूलाई अहिलेसम्म मैले राइट आन्सर पाउन सकेको छैन कसैजनाले पनि राइट आन्सर लेख्न सक्नु सक्नु भएको छैन यदि तपाईँले यदि लेख्नु भएको थियो भने मेरो राइट आन्सर थियो भन्नुहोला मैले नदेखेको सबैको आन्सर फरक भएको कारणले गर्दा पनि मैले नदेखेको चाहिँ हुनसक्छु यसको राइट आन्सर मैले भनि नै हाल्ने यसको राइट आन्सर एक सय चौबिस हौँ यदि तपाईँहरूमध्ये कसैले एक सय चौबिस लेख्नुभएको थियो भने प्लिज आफ्नो नम्बर भन्नुहोला म तपाईँलाई नम्बर दिनेछु ओके अब भने फटाफट फटा हामी प्रश्न नम्बर दसतिर जान्छौँ कमेन्टमा दस लेख्नुहोस् भर्खरै आउनुभएको कोही हुनुहुन्छ भने हामी सधैँ जसो साँझ सात बजेदेखि आठ बजे आइक्यू क्लासहरू दिने गर्छौँ मेरो थियो भन्नुभएको छ कल्पना महोत्राले ओके तपाईँले चाहिँ आफ्नो नम्बर काउन्ट गर्न सक्नुहुन्छ कल्पना महत्राको थियो अरे ल तपाईँको विश्वासमा हामीले तपाईँलाई नम्बर काउन्ट गर्न दिउँ प्रश्न नम्बर दस तपाईँहरूको लागि यस प्रकार रहेको छ सधैँ जसो हामी आठ बजे चाहिँ शनिबार चाहिँ आठदेखि नौ मर्निङ क्विज र एभ्री डे सात बजेदेखि आठ बजे चाहिँ क्लास लिने गर्छौँ त्यो क्लासमा पनि आउन अनुरोध गरेँ मैले दस नम्बर प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत सवार हेलिकप्टर दुर्घटना ताप्लेजुङमा कहिले भयो पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत सवार भएको हेलिकप्टर ताप्लेजुङमा कहिले दुर्घटना भयो मेरो पनि हो के माथि भन्नुभएको छ डम्बर जोशीले तपाईँले पनि एक सय चौबिस लेख्नु भएको छ भने नम्बर काउन्ट गर्नुलाई केही फरक पर्दैन हेर्नुहुने सबैजनाले पाउनुहुन्छ त्यसमा केही असर फरक छैन है आन्सर मैले पाइसकेको छु दुई साल फागुन पन्ध्र गते राइट आन्सर हो सबैभन्दा पहिले मेरो स्क्रिनमा राइट आन्सर देखेको छ निर्मला ठकुरीको त्यसपछि रन्जिता पौडेलको तेस्रोमा तेस हुनुहुन्छ लक्ष्मण बस्याल चौथोमा हुनुहुन्छ दु दाहाल र पाँचौँमा हुनुहुन्छ चेतना रिमाल तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र रा राइट आन्सर लेख्ने सबैजनालाई विशेष धन्यवाद पनि दिन चाहन्छु नाइन्टी टूजना साथी हेर्दै हुनुहुन्छ फिफ्टी सिक्स मात्र लाइक छ प्लिज लाइकहरू पनि गर्ने अनुरोध गरेँ तपाईँहरूलाई तपाईँहरूको कुनासो के थियो मैले लाइभमा कमेन्ट गर्न किन मिल्दैन भनेर धेरैजना साथीले भनिसक्नु भएको छ यदि तपाईँहरूले कसैले पठाएको लिङ्कलाई ओपन गर्नुभएको छ भने कमेन्ट गर्न मिल्दैन त्यसको लागि त्यो त्यसलाई लिभ गरेर युट्युबमा गएर ट्रिकी वर्ल्ड टाइप गरेर सर्च गरेर चाहिँ हेर्नुहोस् अनि मात्र कमेन्ट गर्न मिल्छ बुझ्नुभयो अहिले हेरिराख्नु भएको साथी जसले कमेन्ट गर्न मिलिरहेको छैन भने तपाईँ लिङ्कलाई ओपन गरेर हेर्दै हुनुहुन्छ लिङ्कलाई ओपन गरेर हेऱ्यो भने कमेन्ट गर्न मिल्दैन त्यसैले तपाईँले चाहिँ लिङ्कलाई ओपन छोडिदिनुहोस् युट्युबमा गएर दिने ट्रिकी वर्ल्ड सर्च गरेर युट्युबबाट चाहिँ तपाईँ हेर्नुहोस् अनि कमेन्ट गर्न मिल्छ है ल अब मैले तपाईँलाई फटाफट प्रश्न सोधेँ आज धेरैजना साथी पनि हुनुहुन्छ लगभग लगभग तिरानब्बेजना साथी आइसक्नु भएको छ तपाईँहरूलाई प्रश्न नम्बर एघार यस प्रकार रहेको छ नेपाललाई कहिलेसम्म अल्प विकसित राष्ट्रबाट विकसित राष्ट्रमा पुर्याउने लक्ष्य लिएको छ नेपाललाई कहिलेसम्म अल्प विकसितबाट विकसित राष्ट्रमा पुगाउने लक्ष्य लिएको आज शनिबार भएर तिरानब्बे भन्नुभएको छ हो हो के हुनसक्छ अरू बिना समय पनि हुँदैन र प्रत्येक प्रत्येकसँगले पाँच सयभन्दा बढी त हेरि हेर्ने नै भएको हुन्छ पछि भए पनि हेर्नु भएको हुन्छ यसको राइट आन्सर चाहिँ मैले एकजनामाबाट मात्रै पाइसकेँ यसको राइट आन्सर चाहिँ दुई हजार बाइसभित्र हो नितु बुढाथोकी पहिलोमा हुनुहुन्छ दोस्रोमा हुनुहुन्छ कविन्द्र शाही तेस्रोमा हुनुहुन्छ महेश जोशी चौथोमा चौथोमा हुनुहुन्छ विनोद ओली र पाँचौँमा हुनुहुन्छ ड्रुक्स दाहाल तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र रा राइट आन्सर लेख्ने सबैजनालाई धेरै धन्यवाद पनि अब फटाफट हामी प्रश्न नम्बर तेह्रको लागि तयार हुँदैछौँ कमेन्टमा तपाईँ तेह्र लेख्नुहोला कमेन्टमा तेह्र लेखिदिनुहोस् तेह्र नम्बर प्रश्न म सोध्न तयार भइरहेको छु तपाईँहरूलाई तेह्र नम्बर प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ गाउँपालिकाको सदस्य पदको उम्मेदवारले निर्वाचनमा अधिकतम कति रकम खर्च गर्न पाउँछ गाउँपालिकाको सदस्यको लागि है सदस्यको लागि सदस्यको लागि निर्वाचनमा अधिकतम कति खर्च गर्न पाउँछ सर मेरो फर्स्ट सर नेम आएन भन्नुभएको छ बहादुर खत्रीले केही फरक परेन है त्यो हेर्दाखेरि कसैको अगाडि फर्स्ट कसैको पछाडि फर्स्ट अठासीजना सँगै कमेन्ट गर्दाखेरि एकजनाको अगाडि आउँछ एकजनाको पछाडि आउँछ तपाईँकोमा जे देखिन्छ मेरोमा नदेखिन सक्छ तपाईँ तपाईँले तपाई पाउने पिडिएफ हो नि त्यसमा ढुकै हुनुहोस् है केही फरक परेन त्यसमा भवानी नेपालले पाउनुभएको लेख्नुभएको छ एक लाख पचास हजार राइट आन्सर फर्स्टमा भवानी नेपाल हुनुहुन्छ दोस्रोमा हुनुहुन्छ एक लाख पचास हजार भुवन शाहले लेख्नु भएको छ राइट आन्सर तेस्रोमा हुनुहुन्छ तेस्रोमा हुनुहुन्छ एक लाख पचास हजार लेख्ने डम्बर धमाला चौथोमा हेमन्ती जोशी र पाँचौँमा हुनुहुन्छ जनक टिमिल सेना तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन दे चाहन्छु र रा राइट आन्सर लेख्ने सबैजनालाई विशेष धन्यवाद पनि दिन चाहेँ मैले अब भने हामी फटाफट प्रश्न नम्बर चौधको चौधको लागि रेडी हुँदैछौँ प्रश्न नम्बर चौध तपाईँहरूको लागि यस प्रकार रहेको छ ल सुन राम्रोसँग ध्यान दिएर सुन्नुहोस् प्लिज प्रश्न नम्बर चौध सन् दुई हजार सत्रमा भ्याडम शैलीद्वारा अधिक ओजन पुरुषले उठाउने विधामा पचास केजीको रेकर्डलाई तोडी त्रिसठी पोइन्ट पाँच आठ केजी उठाई निम्न मध्ये कसले विश्व रेकर्ड कायम गरी गिनिज बुकमा नाम लेखाएका थिए भनेको छ uh, सुन्नुहोस् एमा सोनाम छिरिङ बिमा उज्जवल ठकुरी सीमा जितेन्द्र मल्ल र डीमा सुरेन्द्र मगर सबैभन्दा बढी तौल उठाएर तिर त्रिसठी पोइन्ट पाँच आठ तौल उठाएर विश्व रेकर्ड कसले कायम गरेको छ एमा सोनाम छिरिङ बिमा उज्जवल ठकुरी सीमा जितेन्द्र मल्ल डीमा सुरेन्द्र मगर यसको राइट आन्सर आइसकेको छ राइट आन्सर बी हो उज्जवल ठकुरी हो सबभन्दा बढी उठाएर ओजन उठाएर विश्व रेकर्ड गर्ने उज्जवल ठकुरी कल्पना दहालले राइट आन्सर लेख्नु भएको छ दोस्रोमा हुनुहुन्छ दशरथ भट्ट तेस्रोमा हुनुहुन्छ दोस्रो तेस्रोमा हुनु हुनुहुन्छ बिस्ना कटुवाल चौथोमा हुनुहुन्छ धनबहादुर खत्री र पाँचौँमा हुनुहुन्छ बहादुर कार्की तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई विशेष धन्यवाद तपाईँहरू जति हेर्दै हुनुहुन्छ सबैले प्लिज स्क्रिनसट लिनुहोला स्क्रिनसट लिएर तपाईँले मलाई त्यो स्क्रिनसट पठाउनु भयो भने तपाईँले हाम्रो साथीलाई स्क्रिनसट पठाउनु भयो भने मात्रै पिडिया पाउनुहुनेछ लाइभमा नआएको साथीले पिडिया पाउनुहुन्न सो द्याट स्क्रिनसट गरेर गरेर राख्नुहोला लाइभमा थिएँ भनेर उसको लागि प्रमाणको लागि स्क्रिनसट चाहिँ गरेर राख्नुहोला ओके म भने प्रश्न नम्बर पन्ध्र फटाफट सोध्न गइरहेको छु प्रश्न नम्बर पन्ध्र तपाईँहरूको लागि यस प्रकार रहेको छ नेपाल सरकार मन्त्री परिषदको कागज रहित बैठक कहिले बसेको थियो सर पिडिएफ कसले पाउँछ भन्दा पिडिएफ हेर्ने जति सबैले पाउनुहुन्छ जतिजना मलाई यसले हेर्दै हुनुहुन्छ सबैजना पाउनुहुन्छ तर अन्तिमसम्म हेर्नुहोला स्क्रिनसट सट गर्नुहोला त्यसको लागि हेरिरहेको आ, नेपाल सरकारको मन्त्री परिषदको रहित बैठक कहिले बसेको थियो भन्ने तपाईँको प्रश्न छिहत्तर सरीमा बोल्नुलाई अहिलेसम्म आन्सर मैले पाउन सकेको छैन तपाईँले टाइपिङ मिस्टेकमा पनि फरक पर्न सक्छ बिस्तारै लेख्नु होला खै थाहा छैन भन्नु अहिलेसम्म मैले आन्सर पाएको छैन क्वेसन फेरि नेपाल सरकारले नेपाल सरकारको कागजरहित बैठक कि पेपरलेस बैठक कहिले बस्यो कागजै नभएर नेपाल सरकारको मन्त्री परिषदको बैठक बसेको थियो त्यो चाहिँ कहिले हो चौरात्तर साउन दस भन्नु आज राइट आन्सर अन्य नाम लेख्नु भएको साथीले लेख्नु भएको छ चौरात्तर साउन दस चाहिँ यसको राइट आन्सर हो मैले उहाँलाई मात्र दिएँ अरूलाई सरी माफ गर्नु होला पचहत्तर साउन दस लेख्नु भएको थियो मैले उहाँलाई मात्र दिएँ अरूलाई दिन सकिनँ किनकि लेट भयो यसको सही उत्तर चाहिँ नेपाल सरकारको कागजरहित पेपर बैठक कागजरहित बैठक चाहिँ पचहत्तर साल साउन दस गते बसेको थियो यो चाहिँ तपाईँ अब नबिर्सिनु होला ओके पचहत्तर साल साउन दस ल अब भने प्रश्न नम्बर छ सोह्रको लागि तपाईँहरू रेडी हुनुहुन्छ भने कमेन्टमा सोह्र लेख्नु होला सोह्र लेख्नु होला तपाईँलाई मैले एकचोटि फेरि सर मेरो अगाडि छ हेर्नुमा प्लिज भन्नुभएको छ नम्बर दशरथ भट्टले तपाईँको अगाडि होला केही नमान्नुहोस् ठिक छ तपाईँले पनि दुई मिन नम्बर पाउनुभयो त्यसमा केही छैन तपाईँ पिडिएमको लागि चाहिँ यो दुइटामा कनेक्ट गर्नु होला कि ट्रिकी वर्ल्ड युट्युब च्यानल ट्री वर्ल्ड फेसबुक पेजमा कनेक्ट हुनु होला कि फ्री अनलाइन क्लास ग्रुपमा कनेक्ट हुनु होला है यो सर्च गर्नु होला अनि त्यसमा चाहिँ तपाईँहरू पिडिया पाउनुहुन्छ ल प्रश्न नम्बर 16 तपाईहरुको लागि यस प्रकार रहेको छ एभरी इज फर्स्ट अन्टिल दे रिफ्रेश हो गुड लक्ष्मण बसेरले भन्नु जबसम्म तपाईँहरू रिफ्रेस गर्नुहुन्न तबसम्म सबैलाई फर्स्ट देखाउँछ के अब हेर्नुस् त 86 जना हुनुहुन्छ 86 छ्यासीजनालाई सँगै हान्नु भएको छ भने 86 वटा एउटै कोलममा त 86 देखिँदैन नि त त्यही भएर एउटालाई त अर्को तल देखिहाल्छ नि मेरोमा चाहिँ त्यस्तो देखिन्छ तपाईहरुकोमा चाहिँ आफै फर्स्ट देखिन्छ के त्यसमा चाहिँ तपाईँ ऊ नगर्नु होला प्लिज भन्यो क्या रिफ्रेस नगरेसम्म सबै फर्स्ट हुनुहुन्छ ल प्रश्न नम्बर सोह्र तपाईँहरूको लागि यस प्रकार रहेको छ कुनै पनि मन्त्रालयलाई नतोकिएको काम कुन मन्त्रालयले गर्ने गर्छ कुनै पनि मन्त्रालयलाई नतोकिएको काम कुन मन्त्रालयले गर्ने गर्छ पूर्वी वाइजबाट आइसकेका छ होम राइट आन्सर हो गृह मन्त्रालयले गर्ने गर्छ त्यसपछि चन्द्रमगरबाट आएको छ गृह त्यसपछि जमुना पौडेलबाट आएको छ गृह त्यसपछि निर्मला ठकुरीबाट आएको छ गृह र पाँचौँमा रौनी यार अनिलबाट आएको छ होम तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु राइट आन्सर लेख्ने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु हेरिराख्नु भएको साथीले स्क्रिनसट गर्नुहोला अनि मात्र तपाईँ पिडिएफ पाउनुहुन्छ है नत्र पिडिएफ पाइँदैन पिडिएफको लागि अन्तिमसम्म हेर्नुहोला बिचमा छोड जानुभयो भने अन्तिममा पिडिएफ बाँड्ने बेला पिडिएफ तपाईँ पाउन सक्नुहुन्न ल प्रश्न नम्बर सत्रको लागि रेडी हुनुहुन्छ भने सत्र लेख्नुहोस् कमेन्टमा प्रश्न मेरो फर्स्टमा जस्तो छ भन्नु फेरि आइहाल्नु हो नम्बर जस्तो <laughs> ल सत्र नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ ल सुन्नुहोस् है हालसम्म अन्तर्राष्ट्रिय क्रिकेटमा पाँच सय छक्का प्रहार गर्ने एक मात्र खेलाडी को हुन् हालसम्म अन्तर्राष्ट्रिय क्रिकेटमा पाँच सय छक्का प्रहार गर्ने एक मात्र खेलाडी कुन हुन् पुरै नाम लेख्नु पर्दैन सर्ट नाम लेख लेख्दाखेरि पनि म बुझिहाल्छु तपाईँ बुझे पनि भइहाल्यो सचिन होइन धोनी होइन पारस खड्का होइन पारसै लेखिदिनुभरे त सचिन लेख्नु भएको छ धेरैले होइन पाँच सय छक्का प्रहार गर्ने है छक्का रनबडी हान्ने कुरो होइन या छक्का बडीकोले हान्यो गेल राइट आन्सर पूर्वी बोइजले गेल लेख्नु भएको छ एकदम राइट आन्सर त्यसभन्दा चाहिँ बिराजय लेख्नु भएको छ गेल क्रिस गेल राइट आन्सर वीरेन्द्र धामी क्रिस गेल राइट आन्सर तेस्रोमा चौथोमा तेजबहादुर कार्की हुनुहुन्छ क्रिस गेल राइट आन्सर र पाँचौँ नम्बरमा चाहिँ विनोद ओलीले लेख्नुभएको छ गेल सबैभन्दा बढी छक्का हान्ने चाहिँ क्रिस गेल है क्रिस गेल काले हो त्यो ल प्रश्न नम्बर अठारको लागि रेडी हुनुहोस् कमेन्टमा अठार लेख्नुहोस् हा मेसी एउटा मेस्सी लेखिदिनु हो ल भयो त बर्बाद ल प्रश्न नम्बर अठारको लागि तपाईँहरूको लागि यस प्रकार रहेको छ विक्रम सम्बत दुई हजार चौरात्तरमा सबैभन्दा सफा सहर घोषणा हुने नगरपालिका कुन हो विक्रमसम्म दुई हजार चौहत्तरमा सबैभन्दा सफा सहर घोषणा हुने नगरपालिका कुन हो दु द्रुस दालको राइट आन्सर आइसकेको छ धनकुटा यसको राइट आन्सर हो धनकुटा अरूले पोखरा धरान लेख्नुभएको छ पोखरा धरान केही पनि होइन धनकुटा चाहिँ राइट हो भुवन साहीले लेख्नुभएको छ दोस्रोमा धनकुटा भनेर तेस्रोमा हुनुहुन्छ नवीन धामी धनकुटा चौथोमा नारायणी डिकेएल र पाँचौँमा हुनुहुन्छ दशरथ भट्ट तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दशरथ सर अहिले त आयो नि त तपाईँको है तर तपाईँको पहिलो देखिया थियो ल मेरोमा पाँचौँमा देखिया थियो ओके ल तपाईँहरू सबैलाई बधाई छ राइट आन्सर देख्ने सबैलाई धन्यवाद पनि लाइन नाइन्टी सेभेन आइसक्नु भएको छ अब तिनजना आयो भने चाहिँ सयजना पुग्नुहुन्छ र सबैजनाले अन्तिमसम्म हेऱ्यो भने मात्रै तपाईँहरूले पिडिया पाउनुहुन्छ सात बजेदेखि आठ बजेको साँझको क्लासमा पनि न आउन नछुट्नु होला साँझ चाहिँ आइक्यू क्लासहरू दिन्छु मैले ल प्रश्न नम्बर उन्नाइस तपाईँहरूको लागि यस प्रकार रहेको छ सगरमाथाको सबैभन्दा बढी पटक सफल आरोहण गर्ने महिला आरोहीको हुन् सगरमाथाको सबैभन्दा बढी पटक ल सयजना आउनुभएको छ यो हाम्रो खुसीको क्षेत्र हो एक सयजना हाम्रो लाइफ भएको छ अहिले यो कति टाइम हो भन्नुभएको छ <laughs> ल सगरमाथाको सबैभन्दा बढी पटक आरोहण गर्ने महिला को हुन् भनेर प्रश्न सोधेको थिएँ यसको राइ, राइट ले राइट आन्सर छ हो लाक्पा शेर्पा पूर्वी बुवाजीले लेख्नुभएको छ राइट आन्सर सबैभन्दा पहिले लाक्पा शेर्पा र दोस्रोमा दोस्रोमा लाक्पा शेर्पा लेख्ने मैले कोही पनि भेटाएन विनोद ओली मात्रै भेटाएँ दुईजनालाई अनि तेस्रोमा हुनुहुन्छ कल्पना दाहाल चौथोमा हुनुहुन्छ नारायणी डिकेयल र पाँचौँमा हुनुहुन्छ जितेन्द्र शाह तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिनुहुन्छ बधाई दिएँ मैले लागपाजी लेख्नु भएको छ रेडर साथीले ओके लाक्वा सम्झेर आप्पा हो त यत्तो भन्नुभएको छ महिलामा चाहिँ नाकुवा शेर्पा है र प्रश्न नम्बर बिस तपाईँहरूको लागि म क्वेसन सोध्न गइरहेको छु ओ लाक्वा शेर्पा पनि यहाँ हुनुहुँदो रहेछ नि हाम्रो हालेखिराख्नु भएको छ ऊ लाक्वा शेर्पा हेर्नुहोस् त सय भ्यू कट्यो केक काट्नु पऱ्यो भन्नुभएको छ ओके सय भ्यू कटिसकेको छ अब चाँडै मेरो मोनिटाइज पनि हुन्छ होला जस्तो लागिरहेको छ ल तपाईँहरूको लागि चाहिँ प्रश्न नम्बर बिस यस प्रकार रहेको छ कुन स्थानमा सन् दुई हजार अठारमा जलवायु परिवर्तन सम्बन्धी चौबिसौँ सम्मेलन कोप ट्वेन्टी फोर आयोजना भएको थियो जलवायु परिवर्तन सम्बन्धी चौबिसौँ सम्मेलन कुन देशमा भएको थियो राइट आन्सर आइसकेको छ रौनियार अनितबाट पोल्यान्ड राइट आन्सर हो यसको पोल्यान्ड कुन देशमा चाहिँ सोधेको थिएँ अनि दशरथ भट्टले लेख्नुभएको छ पोल्यान्ड दोस्रोमा राइट आन्सर जितेन्द्र शाहले लेख्नुभएको छ पोल्यान्ड तेस्रोमा राइट आन्सर अरू आले लेख्नुभएको छ पोल्यान्ड चौथोमा राइट आन्सर र रन्जिता पौडेलले लेख्नुभएको छ पोल्यान्ड पाँचमा राइट आन्सर हेरिराख्नुभएको साथी लिभ हुनुभयो भने तपाईँ पिडिएफ पाउनुहुन्न पिडिएफ पाउनुको लागि अन्तिमसम्म हेरिदिनुहोला प्लिज पिडिएफ फाइल पच्चिस सेटको पिडिएफ फाइल म तपाईँलाई दिन गइरहेको छु मेरो त रिप्लेस भयो नि फर्स्टमा कहिल्यै देखाउँदैन हुनुभयो पवित्र बुढाले हेर्नुहोस् त <laughs> उहाँको फर्स्टमा कहिल्यै आउनु नि आफ्नो ल अब म तपाईँहरूको लागि प्रश्न नम्बर ए सरी बिस नम्बर बिसवटा सो कोइसन सोध्याएको छु अब तपाईँहरूले आफ्नो नम्बर काउन्ट गर्ने पालो आइसकेका छ कसले कति नम्बर काउन्ट प पाउनुभयो त्यो चाहिँ प्लिज काउन्ट गर्नु होला म चाहिँ हाइएस्ट नम्बर पाउनुभएको पाँचजना साथीको नाम भन्न गइरहेको छु आफूले कति बिस कोइसनमा कतिवटा मिलाउनु भयो त्यो चाहिँ मैले तपाईँको नाम कतिपटक भनेँ त्यो भन्नुहोस् त एकैछिन एकैछिन अनि पछि सजिलो हुन्छ कोबाट पिडिया पाउने भनेर अब म जसको नाम भन्छु उहाँबाट चाहिँ तपाईँ पिडिया पाउनुहुन्छ है टोटल क्वेसन कतिवटा छन् भन्नुभएको छ टोटल क्वेसन चाहिँ चालिस पचास पचासवटा जति छ मदन बुढाठोकी दुई भन्नुभएको छ अरू कोही मेरो पाँच पूर्वी बोइजको पाँच अनि टेकबहादुर कार्कीको तिन दशरथ भट्टको चार ल अनि वीरेन्द्र धामीको तिन अनि जमुना पौडेलको सात ल भइसकेको छ जमुना पौडेल जमुना पौडेलको सात अनि तेजबहादुर कार्कीको तिन चाहिँ थियो सुनिल कोलीको पन्ध्र भन्नु पन्ध्र त कसरी हो भएन होला अनि निर्मला ठकुरीको चार अनि पुष्पा साईको पाँच कविन्द्र साईको तिन थियो रन्जिता पढेरको चार थियो है ल अहिलेसम्म पाँच मात्र आएको छ भनेपछि तपाईँ पनि अगाडि आउन सक्नुहुन्छ कल्पना दालको पनि पाँच आएको रहेछ अल फिजिक्स न्युमेरिकलले जिरो भन्नुभएको छ केही छैन तपाईँले कति जान्नुभयो त्यो मात्र ठुलो कुरो हो पिडिया जम्मिले पाउनुहुन्छ ओके ल प्रश्न नम्बर तपाईँहरूको लागि एक्काइस यस प्रकार रहेको छ एक्काइसको सुन्नुहोस् है एक्काइसको एबिसिडी चाहिँ मैले भन्नु साथीहरू झुट्नु है भन्नुभएको छ दशरथ भट्टले झुट्न बोल्लो होला पाउनु त सबैले हुन्छ तर कसले मबाट पाउने कसले अरूबाट पाउने भन्ने कुरो मात्रै हो तपाईँ फर्स्टमा आउने साथीले चाहिँ मबाट पाउनुहुन्छ ईश्वर नेपालले लक्ष्मण बस्याल टपर होइन र भन्नुभएको छ लक्ष्मण बस्यालको आज आउनु भएको छैन खोइ ढिलो भएको छ कि खोइ के हो ल सुन्नुहोस् है एबिसिडी चाहिँ सुन् भन्नुपर्ने तपाईँले जापानको टोकियो सहरमा सन् दुई हजार बिसमा सञ्चालन लाग्नु हुन लागेको हो ओलम्पिक खेलको मस्कट मध्ये कुन हो भन्ने क्वेसन सोधेको छ एमा मिनिसोटा बिमा टोयोटा सिमा मिरासिटो चारमा टोबा ल एमा मिनिसोटा बिमा टोयोटा सीमा मि सिमा चाहिँ मिसा मिरासिटो चारमा टोबा ल बिमल पौडेलले लेख्नुभएको दे छ चार हो भनेर रा, राइट आन्सर पनि चार नै हो मिरा टोइबा चाहिँ यसको राइट आन्सर हो दोस्रोमा हुनुहुन्छ रञ्जिता पौडेल तेस्रोमा हुनुहुन्छ दशरथ भट्ट चौथोमा हुनुहुन्छ द्रुक्स दाहाल र पाँचौँमा डे लेख्नुभएको छ समीर राजले तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई धन्यवाद पनि दिन चाहेँ प्लिज स्क्रिनसट गर्नुहोला पिडिएफ फाइलको लागि स्क्रिनसट गर्नुहोला स्क्रिन सट नगरेको भन्नु भएको छैन भने पिडिएफ फाइल पाउनु हुँदैन तपाईँहरूले ल म फटाफट प्रश्न नम्बर एक्काइसको ला, बाइसको लागि सरी प्रश्न नम्बर तेइस पहिसकेका रहेछ ए बाइस बाइसको लागि तपाईँलाई सोध्दैछु ध्यान दिएर सुन्नुहोला यसमा पनि एबिसिडी भन्नुपर्ने हो तपाईँले है एबिसिडी भन्नुपर्ने हो फिफाले दुई हजार अठारको फिफा वर्ष घोषणा खेलाडी कसलाई गर्यो घोषणा कसलाई गर्यो है वर्ष खेलाडी आ, ए लुइस स्वराज बी क्रिस्टियानो रोनाल्डो सी लियोनल मिस्सी डी लुका मोड्रिक्स म त भर्खर आएको सर भन्नुभएको छ जुम्मा छेत्रीले ओके अब लास्टसम्म वेट गर्नु होला पाउनुहुन्छ ल राइट आन्सर आइसकेको छ मोड्रिक्स चाहिँ डी चाहिँ राइट आन्सर हो सबैभन्दा पहिले विवेक राज पौडेलले लेख्नु भएको छ मोड्रिक्स राइट आन्सर त्यसभन्दा पछि टङ्क खनालले डी लेख्नु भएको छ राइट आन्सर त्यसभन्दा पछि चाहिँ डम्बर धमालाले लेख्नु भएको छ डी राइट आन्सर र चौथोमा चाहिँ डी लेख्नु भएको छ रामप्रसाद जैशीले राइट आन्सर र पाँचौँमा समीर भितालले भएको छ राइट आन्सर तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु राइट आन्सर लेख्ने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु हेर्दै हुने साथी प्लिज भिडियोलाई लाइक गर्नुहोला साँझ सात बजेदेखि आठ बजे चाहिँ आइक्यू क्लासमा जोइन हुन नबिर्सिनु होला आइक्यू आइक्यू क्लास समेत हुनेछ है न्हीं। थारे न्हीं। थारे न्हीं। थारे न्हीं। ल अब तपाईँहरूको लागि अर्को प्रश्न रहेको छ ध्यान दिएर सुन्नुहोला प्रश्न नम्बर तेइस नेपालमा सबैभन्दा बढी पटक रक्तदान गर्ने व्यक्ति को हुन् ए प्रेम सागर कर्मचारी बी विद्यासागर कर्मचारी सी बलराम नागा डी बाबुलाल श्रेष्ठ डम्बर जोशीको आन्सर आइसकेको छ ए प्रेम सागर कर्मचारी राइट आन्सर ए नै हो दोस्रोमा हुनुहुन्छ निर्मला ठकुरी तेस्रोमा हुनुहुन्छ कल्पना दाहाल प्रेम लेख्नुभएको छ र चौथोमा हुनुहुन्छ प्रेम लक्ष्मण बस्याल प्रेम लेख्नुभएको छ पाँचमा हुनुहुन्छ डम्बर जोशी प्रेम लेख्नुभएको छ सबैजनालाई राइट आन्सर दिने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहेँ लक्ष्मण बस्याल आउनुभएको रहेछ है कतिजनाले सोधिराख्नु भएको छ लक्ष्मण सर आज किन आउनुभयो भनेर आइहाल्नु भएको छ ल कि हिजो साँझ मैले बुझाएको तरिकाले भएको होइन डर लागेको थिएँ आउनुभएको रहेछ ओके ल अब तपाईँहरूलाई मैले कसरी पिडिया पाउने भनेर धेरैजनाको कन्फ्युज हुनुभएको छ होला मैले त्यो कन्फ्युज एकछिन दूर गरेँ हामी आधार आधारमा आइसकेका छौँ है तपाईँहरूले के गर्नु पऱ्यो मैले चाहिँ पाँचमा पाँचजना साथीहरूको नाम नाम भन्छु र पाँचजना साथीहरूको नाम भनिसकेपछि उहाँको फेसबुक आइडी मैले स्क्रिनमा लेखिदिन्छु पाँचजना साथीको अनि तपाईँहरूले चाहिँ स्क्रिन सट गरेको उहाँको फेसबुक आइडीलाईसँग एकजनाले एउटाको फेसबुक आइडीसँग कनेक्ट भएर उहाँलाई स्क्रिनसट पठाउनुहुन्छ र उहाँबाट चाहिँ तपाईँले पाउनुहुन्छ है उहाँबाट चाहिँ तपाईँहरूले पिडिएफ पाउनुहुन्छ वा फेसबुक ग्रुपमा फ्री अनलाइन क्लास ग्रुप भनेर फेसबुक ग्रुपमा चाहिँ तपाईँ जोइन हुनुभयो भने यो ग्रुपमा फर्स्ट हुनुभएको साथीहरूले चाहिँ यो ग्रुपमा आफ्नो फेस आफ्नो लिङ्क हाल्नुहुन्छ को कोलाई पिडिएफ चाहियो भनेर पोस्ट गर्नुहुन्छ तपाईँले चाहिँ आफ्नो जिमेल आइडी यो ग्रुपको पोस्टको कमेन्टमा जिमेल आइडी दिनुभयो भने त्यसरी पनि तपाईँ पाउन सक्नुहुन्छ ओके ल प्रश्न नम्बर चौबिस तपाईँहरूको लागि यस प्रकार रहेको छ भूपरिवेष्टित र विकासशील राष्ट्रहरूको थिङ्क ट्याङ्क सम्मेलन दुई हजार अठारमा कुन देशमा आयोजना भएको थियो भूपरिवेष्टि र विकासशील देशहरूको थिङ्क ट्याङ्क सम्मेलन दुई हजार अठारमा कुन देशमा आयोजना भएको थियो एक सय नौजना साथी हेर्दै हुनुहुन्छ खोइ भन्नुभएको छ धेरैजनालाई थाहा नै रहेन रहेछ यसको आन्सर अहिलेसम्म आन्सर मैले पाएको छैन कसैले मालदिप्स कसैले टोकियो लेख्नु भएको छ अहिलेसम्म आन्सर मिलेको छैन काठमाडौँ नेपाल मालदिप्स केही पनि मिलेको छैन है आन्सर मैले चाहिँ अब आफूले आन्सर आफ भन्नुपर्ने अवस्था आयो यसको राइट आन्सर हो के कोही भन्नुहुन्छ राइट आन्सर हो अह आएन आएन ल ल मैले नै भनिहालेँ यसको राइट आन्सर हो मङ्गोलिया मङ्गोलियामा चाहिँ भएको थियो है ल प्रश्न नम्बर पच्चिसको लागि कमेन्टमा पच्चिस लेख्नुहोस् त म फटाफट प्रश्न नम्बर पच्चिस सोध्न गइरहेको छु कमेन्टमा पच्चिस लेखिहाल्नु होला अन्तिमसम्म हेर्ने साथीहरूले मात्र पिडिआ पाउनुहुनेछ बिचमा हेर्दै लिप गर्दै गऱ्यो भने तपाईँहरू पिडिआ पाउन सक्नुहुन्न सो द्याट अन्तिमसम्म हेर्न अनुरोध गरेँ मैले तपाईँहरूलाई पिडिआफ बाँड्नसम्म चाहिँ तपाईँहरूले हेर्नुहोला अनि पिडिया पाउनुहुन्छ र साँझ सात बजीदेखि आठ बजेको आइक्यू लाइभमा आउनमा बिर्सिनु होला त्यतिखेर म आइक्यू सिकाउँछु है सोध्ने होइन सिकाउँछु साँझ पढाउने हो सो आइक्यू ल प्रश्न नम्बर पच्चिस तपाईँहरूको लागि यस प्रकार रहेको छ विक्रमसम्म दुई हजार चौहत्तरमा काठमाडौँमा आयोजना भएको यान आर्यको आठौँ शिखर सम्मेलनले कसलाई अध्यक्ष पदमा निर्वाचन गरेको छ ल एआरआरएन एनआरएनको नयाँ अध्यक्ष को हुन् सुरुबाट आएको छु है सर भन्नुहुन्छ ईश्वर नेपालले ओके ओके स्क्रिन सर्ट त गर्नुभयो होला नि सर म त फर्स्ट जोइन भएको आज पहिलोचोटि जोइन भएको भने सधैँ जसो हामी सात बजेदेखि आठ बजे क्वेसन सोध्ने गर्छौँ आठ बजीदेखि सरी क्विज सात बजीदेखि आठ बजे हामी आइको क्लासहरू लिने गर्छौँ त्यो आइको क्लासमा हेर्नु नबिर्सिनु होला ओके यसको राइट आन्सर मैले अहिलेसम्म पाएको छैन झरेले कुमार पन्त कुमार पन्त कुमार पन्त भनेर लेखिराख्नु भएको छ चौरात्तरमा भएको चौरात्तरमा भएको माझ है चौरात्तरमा भएको या शिखर सम्मेलनले कसलाई अध्यक्ष पदमा निर्वाचन गरेको हो भनेर प्रश्न सोधेको थिएँ चौरात्तरको हो अथवा कुमार पन्त किन लेख्नु कपी पेस्ट गरिदिनु भयो कि अब सबैले स्क्रिनसट आठएममा गर्ने कि नौमा अनि स्क्रिनसट अहिले गरिहाल्नुहोस् न स्क्रिनसट अहिले गर्ने हो र यसको राइट आन्सर चाहिँ मैले भने राइट आन्सर चाहिँ भुवन भट्ट हो भुवन भट्ट लेख्नु भएको छ पौडेल रविन्द्रले मैले भन्दा अगाडि लेख्नु भएको अब लेखेको चाहिँ म मान्ने छैन है पौडेल रविन्द्रको राइट आन्सर भुवन भट्ट ल अब भने म तपाईँहरूलाई फटाफट प्रश्न नम्बर छब्बिसको लागि तयारी कमेन्टमा तयारी लेख्न गर्छु त कस्तो खालको भन्नुभएको छ <coughs> ल कुमार पन्तले कुमार पन्तले गत सालको अँ कुमार पन्त त गत सालको चौहत्तरको सोधेको थिएँ है मैले ल फटाफट अब नेक्स्ट क्वेसन मैले तपाईँहरूलाई सोधेँ छब्बिस नम्बरको प्रश्न यस प्रकार रहेको छ विक्रम सम्बत दुई हजार चौहत्तर चौहत्तरको सोधेर तपाईँहरू कन्फ्युज हुनुभएको रहेछ ओके म त्यो हटाएँ नेपाल वायु सेवा निगमले दुई हजार पचहत्तर साउनमा ल्याएको वाइड बडी एयर विमानको नाम के राखेको छ नेपाल वायु सेवा निगमले पचहत्तर साउनमा ल्याएको वाइड बडी विमानको नाम के राखेको छ वाइड बडी विमानको नाम के राखेको छ म न्यु कमर हुँदैन रहेछ है न्यु कमरको हुँदैन रहेछ है भन्नुभएको छ यो न्युकमरको के हुँदैन भन्नुभएको हो तपाईँले जसको नाम अगाडि आउँछ मैले उसको नाम भन्ने हो साँझको क्लासमा चाहिँ आउनु होला त्यो सबैले पाउनुहुन्छ कि न्युकमरले मात्रै पाउने भन्ने होइन कि सबैजनाले प्रिया पाउनुहुन्छ कि हेर्ने ज मैले ल म मनास्लो अन्नपूर्ण मन आएको छ होइन यसको राइट आन्सर चाहिँ मैले अरूसम्म पाउन सकेको छैन कसैबाट पनि कसैले मनास्लो कसैले मुस्ताङ राइट आन्सर चाहिँ पाएको छैन अब मैले नै यसको आन्सर भन्नुपर्ने भइसकेको छ कसैले बुद्ध यार के के भन्नुभएको छ राइट आन्सर अहिलेसम्म आएको छैन ल यसको राइट आन्सर हो मकालो कसैले मकालो लेख्नु भएको थियो भने चाहिँ मलाई भन्नुहोला मकालो चाहिँ वाइट बडी विमानको नाम मकालो राखेको थियो अब भने हामी फटाफट प्रश्न नम्बर सत्ताइसतर्फ गइरहेका छौँ प्रश्न नम्बर सत्ताइस तपाईँहरूको लागि यस प्रकार रहेको छ प्लिज ध्यान दिएर सुन्नु होला यति लेखिदिनु आज ए ईश्वर साथीले ल सुन्नुहोस् है नेपालका हालका उपराष्ट्रपति को नाम के हो नेपालको हालका को नाम के हो आ, पुन लेख्नु भएको छ र रौनिया रविले राइट आन्सर नन्दबहादुरपुर दशरथ भट्ट त्यसभन्दा पछि हुनुहुन्छ थर् थर्डमा हुनुहुन्छ पूर्वी भइस थर्डमा फोर्थमा हुनुहुन्छ नन्दबहादुरपुर जोक्स दाहाल र पाँचौँमा हुनुहुन्छ मोहम्बद आरिफ आलम तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई विशेष धन्यवाद पनि दिन चाहन्छु हेर्ने जम्मैले पाउनुहुन्छ फर्स्ट सेकेन्ड त फर्मालिटिजको मात्रै हो त्यो तपाईँलाई मैले पटक पटक घोषणा गरि नै सकेको छु ल अब नेक्स्ट क्वेसन प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ गाउँपालिकामा अधिकतम कतिवटासम्म ओडा रहन्छन् गाउँपालिकामा अधिकतम कतिवटासम्म ओडा रहन्छन् लक्ष्मण बस्यालको राइट आन्सर आइसकेको छ एक्काइसवटा राइट आन्सर एक्काइस हो द्रुक एक चालको पनि आएको छ दोस्रोमा एक्काइस भनेर हेमन्ती जोशीको आएको छ तेस्रोमा एक्काइस डम्बुर जोशीको चौथोमा एक्काइस र पाँचौँमा एक एक जमुना पौडेलको नौदेखि एक्काइस न्यूनतम नौ अधिकतम एक्काइस एक राइट आन्सर दिने सबैलाई धन्यवाद न्यूनतम नौ बनाउनुपर्छ र अधिकतम एक्काइससम्म एउटा बनाउन सकिन्छ अब भने हामी नेक्स्ट प्रश्नको लागि रेडी भइसकेका छौँ नेक्स्ट क्वेसनको लागि कमेन्टमा नेक्स्ट नम्बर कति पुग्यो म बिर्सिहालेँ आफै कमेन्ट गर्नु होला कति नम्बर पुग्यो भनेर ल यस प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ कल्पना दाहालको मेरो थियो भन्नुभएको छ ओके तपाईँको पनि कल्पना दाहालको पनि थियो अरे ल सुन्नुहोस् है एकतिस नम्बरको प्रश्न यस प्रकार रहेको छ टरी गाउँ विमानस्थल कुन जिल्लामा पर्छ टरी गाउँ धर्मराज खड्काले सेनिटाइजर दिइराख्नु भएको छ किन हो टरी गाउँ विमानस्थल कुन जिल्लामा पर्छ विनोद ओलीको राइट आन्सर आइसकेको छ दाङ भनेर विनोद ओलीले भएको छ दाङमा पर्छ टरी गाउँ झर्ना त्यसभन्दा पछि हुनुहुन्छ रामप्रसाद जोशी तेस्रोमा हुनुहुन्छ कल्पना दाहाल चौथोमा हुनुहुन्छ जमुना पौडेल र पाँचौँमा हुनुहुन्छ निशा पौडेल तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर दाङ लेख्ने सबैजनालाई विशेष धन्यवाद पनि टरिगाउँ झरना चाहिँ दाङमा पर्ने गर्छ अब भने अर्को प्रश्नको मैले तपाईँहरूलाई अर्को प्रश्न सोधिहालेँ अर्को प्रश्नको लागि रेडी गराउनुहोस् क्वेसन फेरि एकपटक भन्नुभएको थियो त्यो टरी गाउँझ विमानस्थल कुन गाउँ जिल्लामा पर्छ भन्ने थियो है अर्को प्रश्न छ नेपालको अनुसार शाखा अधिकृतको मर्यादाक्रम कति हो अब तपाईँ हुने शाखा अधिकृत हुँदै हुनुहुन्छ त्यो झर्ना होइन झरना होइन भन् झरना होइन विमानस्थल चाहिँ भनेको है मैले शाखा अधिकृत तपाईँ हुँदै हुनुहुन्छ त्यो शाखा अधिकृतको चाहिँ कति हो मर्यादाक्रम मर्यादाक्रम कति हो एक दुई तिन चार हो कमल थापाबाट आइसकेको छ राइट आन्सर बिस आइसकेको छ बिस हो है मर्यादाक्रम शाखा अधिकृतको मर्यादाक्रमको बिस नम्बरमा चाहिँ शाखा अधिकृत पर्ने गर्छ नेपाल सरकारको मर्यादाक्रम एकमा राष्ट्रपति भने जस्तै बिसमा चाहिँ शाखा अधिकृत है डम्बर जोशी बले पनि बिस लेख्नुभएको छ राइट आन्सर डम्बर जोशीको पनि निर्मला ठकुरीले बिस लेख्नुभएको छ राइट आन्सर चौथोमा आउनुहुन्छ सुरा फडेरा र पाँचमा आउनुहुन्छ रामप्रसाद जोशी तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई विशेष धन्यवाद पनि मैले टक्राएँ अब भने अर्को क्वेसन म तपाईँहरूलाई सोध्न गइरहेको छु प्रश्न यस प्रकार रहेको छ एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको अब कति प्रश्न छन् भन्नुभएको छ हामी एक घन्टाको लाइभ क्लास हो एक घन्टासम्म गर्छौँ अब पैँतालिस मिनट बाँकी छ है एक घन्टाको कार्यक्रम हो हाम्रो जापानमा भन्नुभएको छ राइट आन्सर जापान धेरैजनाले साथीले लेखिसक्नु भएको छ सबभन्दा पहिले लक्ष्मण बस्याल दोस्रोमा बसन्त भुषाल तेस्रोमा धनबहादुर खत्री चौथोमा जमुना पौडेल र पाँचौँमा सरविला पाण्डे हुनुहुन्छ तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई विशेष धन्यवाद पनि मैले टक्राउन चाहेँ मैले हो पहिला भन्नुभएको छ हजुर हजुर तपाईँले नै हो ल अब नेक्स्ट क्वेसन कति नम्बर पुग्यो कमेन्ट गर्नुहोस् त नम्बर पनि थाहा पाऊँ माथि मेरो जस्तो छ जापान फर्स्टमा भन्नुभएको छ लक्ष्मण बोस्यालज्यू फेरि भन्नुहोस् त एकपल्ट ल एकतिस नम्बर पुगिसक्यो हौ ल एकतिस नम्बर प्रश्न तपाईँहरूको लागि यस प्रकारको छ मेरो नि मिलाएर छ सबैको देखिन्छ भने के सबैको देखिन्छ नेपाल नेपालमा राष्ट्रिय कर दिवस कुन दिन मनाइन्छ नेपालमा राष्ट्रिय कर दिवस एभ्री पन्टिल नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ <laughs> क्वेसन लेट अनुसार लेट आन्सर अगाडि नै आउँछ आज के भएको भन्नुभएको छ एकछिन तपाईँ लिप भएर फेरि जोइन होला है त्यो कारणले पनि हुनसक्छ एकछिन लिप भएर फेरि जोइन होला ल राष्ट्रिय कर दिवस कहिले मनाइन्छ भनेर कोइसन सोधेको थिएँ राइट आन्सर हो मङ्सिर एक गते सबैभन्दा पहिले मङ एक नहुनुभएको छ पङ्ख अधिकारीले एकदम सर्टकटमा <laughs> दोस्रोमा हुनुहुन्छ लक्ष्मण बस्याल तेस्रोमा हुनुहुन्छ मदन बुढा थोकी चौथोमा हुनुहुन्छ शर्मिला पाण्डे र पाँचौँमा हुनुहुन्छ हेमन्ती जोशी तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र रा र राइट रा रा आन्सर लेख्ने सबैजनालाई धन्यवाद पनि मङ्सिर एक गते चाहिँ नेपालमा राष्ट्रिय क दिवस मनाइने गरिन्छ अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ एबिसिडी भन्छु एबिसिडी लेख्नुपर्ने छ एबिसिडी है तपाईँ सुन्नुहोस् यस प्रकार रहेको छ नेपाल नेपालमा भन्नु होला लस्ट इन ट्रान्जिसन कसको कृति हो ए सरदार यदुनाथ खनाल बी कुलचन्द्र गौतम सी सम्राट उपाध्याय डी मन्जु श्री थापा एकजना साथले एबिसिडी लेखिदिनु भएको छ एबिसिडी लेख्ने होइन नि ए हो कि बी हो कि सी हो कि डी हो लेख्ने भने आएको मैले राष्ट्रिय टेक्स्ट डे भन्नु होला सर हुनुहुन्छ ओके ओके टेक्स्ट पनि एउटै त ल ला, लस्ट इन ट्रान्जेक्सन कसको कृति हो ए सरदार यदुनाथ खनाल बी कुलचन्द्र गौतम सी सम्राट उपाध्याय डी मन्जु श्री थापा र यसको राइट आन्सर आइसकेको छ साथीहरूले लेखिसकेको भएको छ यसको राइट आन्सर थियो बी कुलचन्द्र गौतम बी चाहिँ राइट आन्सर थियो सबैभन्दा पहिले लेख्नु भएको छ सरु अधिकारीले दोस्रोमा हुनुहुन्छ द्रुस दाहाल तेस्रोमा हुनुहुन्छ पङ्ख अधिकारी कुल लेख्नु भएको छ चौथोमा हुनुहुन्छ दृष्टि अधिकारी र पाँचौँमा हुनुहुन्छ पाँचौँमा पनि पङ्ख अधिकारीले अधिकारी लेख्नु भएको छ दुईपटक भयो तपाईँको पाँचौमा हुनुहुन्छ पशुपति पशुपतिपन्थी अघिल्लो क्वेसनको म फर्स्ट छु भन्नुभएको छ धनबहादुर खत्रीले ओके ओके देखियो होला तपाईँको ल अब नेक्स्ट क्वेसन म तपाईँहरूलाई सोध्न गइरहेको छु दुई हजार अठारको फुटबल त तपाईँले हेर्नुभयो पक्कै पनि त्यो फुटबलमा थर्ड कुन टिम भएको थियो तेस्रो कुन टिम भएको थियो त म जसले रिप्लेस हुनुभएको छ रिप्लेस गरिदिनु न अरे एकचोटि अनि थाहा हुन्छ तपाईँको फर्स्ट हो कि सेकेन्ड हो भनेर आज त खत्तम भयो नेट नचलेर भन्नुभएको छ वीरेन्द्र धामेले आज मेरो चाहिँ चलिरहेको छ तपाईँको चाहिँ चलेन होला है दुई हजार अठारको विश्वकप फुटबलमा तेस्रोको भयो कहाँ नेपाल भन्नुभएको छ नेपाल भाग याद थियो र तेस्रो हुनु यसको <laughs> राइट आन्सर हो बेल्जियम पहिलो नम्बरमा लेख्नुभएको छ गोपाल लिम्बू दोस्रोमा केशव लामी छाने तेस्रोमा लेख्नुभएको छ बेल्जियम भनेर विजय मिजारले चौथोमा लेख्नुभएको छ बेल्जियम भनेर चल चौथोमा बेल्जियम भनेर पूर्वी वाइजले पाँचौँमा बेल्जियम भनेर लेख्नुभएको छ डम्बर धमालाले एउटा अलि अलिक घातमा क्वेसनहरू साथीले सोध्नुभएको थियो अब आउने साथीले केही पिडिआफ पाउनुहुन्छ भनेर भन्नुभएको थियो अब आउने साथीलाई मैले प्रोसेस नै भन्दैन कसरी पिडिआफ पाइने भनेर अनि उहाँले पक्कै पनि पाउनुहुन्न अब पिडिआको लागि अर्को शनिबार आउनु होला वा साँझ सातदेखि अर्को लाइफमा आउनु होला अब मैले प्रोसेस भन्दैन नि त यसरी पाइन्छ भनेर अघि नै मैले भनिसकेँ अब उहाँले थाहा भयो अघिदेखि भएको साथीलाई चाहिँ प्रोसेस थाहा छ कसरी पाइन्छ भनेर नयाँ साथीलाई थाहा हुँदैन है त्यो कारणले गर्दा पाउनु हुँदैन ल अब अर्को क्वेसन तपाईँहरूको लागि यस प्रकार रहेको छ म फुटबल नहेर्ने कामिल्नु हुन नजाऊ यसरी नेपालीले ल अब फुटबल नहेरे पनि अर्को बल त पक्कै हेर्नुहुन्छ होला म अर्को बल सम्बन्धी प्रश्न तपाईँहरूलाई सोधेँ ढोगोरपाटन ब्लू स्काई कप टिभिएस महिला लिग डबल लिग कुन खेलसँग सम्बन्धित छ ढोगोरपाटन मैला ढोगोरपाटन कप है ब्लू स्काई कप टिभिएस महिला डबल लिग कुन गेमसँग सम्बन्धित छ टिभीएस महिला डबल लिग ल राइट आन्सर आइसकेका छ विमल पौडेलबाट भलिबल भलिबल त हेर्नुहुन्थ्यो होला है त्यसभन्दा पछि विनोद ओलीले आउनु लेख्नुभएको छ भलिबल थर्डमा हुनुहुन्छ भलिबल लेख्ने रन्जिता पौडेल ले हुनुहुन्छ मेरो नेटले धोका दियो सर भन्नुभएको छ के गर्ने यस्तै हो उपेन्द्रिमेल सेनाले ले ले लेख्नुभएको छ चौथोमा भलिबल पाँचमा हुनुहुन्छ सुगम विके तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई कहिले तपाईँको नेटले धोका दिन्छ कहिले मेरो नेटले धोका दिन्छ के गर्ने यस्तै छ हजुर यहाँको चलन यहाँको नेटहरू ल अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार सोधेको रहेको छ राष्ट्रपति कप कुन स्तरमा खेलाइन्छ विद्यालय कलेज विश्वविद्यालय प्रदेश राष्ट्रपति कप कुन स्तरमा खेलाइन्छ विद्यालय कलेज विश्वविद्यालय प्रदेश ल पूर्वी ब्याजको आन्सर आइसकेको छ विद ए स्कुल लेख्नुभएको छ राइट आन्सर दोस्रोमा अरू नालाले लेख्नुभएको छ स्कुल राइट आन्सर तेस्रोमा चन्द्र मगरले ए लेख्नुभएको छ राइट आन्सर चौथोमा दशरथ भट्टले ए लेख्नुभएको छ राइट आन्सर र पाँचौँमा लेख्नुभएको छ शारदा रोकाएले विद्यालय राइट आन्सर तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई धेरै धन्यवाद पनि कति क्वेसन पुग्यो मलाई कमेन्ट गर्नुहोस् त प्लिज एकपल्ट कति नम्बर प्रश्न पुग्यो ल सडतिस नम्बरको प पै एक भर्खर आयो भने जम्मा कति छत्तिस कि सडतिसको कति हो तपाईँ कन्फ्युज हुनुहुन्छ ल न... सडतिस सत्तिस नम्बरको हुनुभएको छ ल सत्तिस नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ सबैले अब ध्यान दिएर सुन्नु होला यो मङ्सिरीमा काम लाग्ने प्रश्न पनि हो यो विवाहका लागि र बदूको उमेर कति वर्ष पुगेको हुनुपर्छ विवाहका लागि र बधुको उमेर कति वर्ष पुगेको हुनुपर्छ हामी चा? चाहिँ चालिस प्रश्न मात्र सुन्दैछौँ त्यसो भए ल राइट आन्सर आइसकेको छ यसको लागि दशरथ भट्ट सबैभन्दा पहिले लेख्नुभएको छ बिस दोस्रोमा हुनुहुन्छ विनोद ओली तेस्रोमा हुनुहुन्छ विवेक राज पौडेल चौथोमा हुनुहुन्छ सन्ध्या पन्थ र पाँचमा हुनुहुन्छ धनबहादुर खत्री तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र रा राइट आन्सर लेख्ने सबैजनालाई विशेष धन्यवाद पनि मैले तपाईँहरूलाई टक्राएँ ल अब तिनवटा प्रश्न मात्रै हाम्रो बाँकी रहेको छ चालिसवटा प्रश्न मात्रै आसो छु अडतिस नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ नेपालले सर्वप्रथम कुन खाडी देशसँग श्रम सम्झौता गरेको हो नेपालले सर्वप्रथम कुन खाडी देशसँग श्रम सम्झौता गरेको हो राइट एन्सर आइसकेको छ कतार सबैभन्दा पहिले लेख्नुभएको छ लाक्पा शेर्पाले दोस्रोमा हुनुहुन्छ उदित नारायण कोली तेस्रोमा हुनुहुन्छ अरुण आले चौथोमा हुनुहुन्छ निर्मला ठकुरी र पाँचौँमा हुनुहुन्छ पूर्वी बोइज तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई धेरै धन्यवाद पनि मैले दिएँ अब भने प्रश्न नम्बर थर्टी एट अडतिस सोध्न गइरहेको छु अब तिनवटा प्रश्न मात्रै बाँकी रहेका छन् चालिसवटा प्रश्न मात्रै सोध्नेछु र त्यसभन्दा पछि चाहिँ प्रोसेस बताउने छु अडतिस नम्बरको उन्चालिस हो ल उन्चालिस नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ यसमा पनि एबिसिडी लेख्नु होला है तपाईँहरू नेपालको सैनिक गाना रातो र चन्द्र सूर्यका रचनाकार को हुन् ए गोपाल प्रसाद रिमाल बी लक्ष्मीप्रसाद देवकोटा सी बालकृष्ण सम डी लेखनाथ पौडेल सर मेरो कमेन्ट किन पढ्नुहुन्न भन्नुभएको छ समीर राजले मैले समीर राजको कमेन्ट पढेँ है समीर राजज्यू यसको राइट आन्सर हो यही गोपाल प्रसाद रिमाल राइट आन्सर लेख्नुभएको छ सबभन्दा पहिले डम्बर जोशीले दोस्रोमा हुनुहुन्छ जनक टिम सेना तेस्रोमा हुनुहुन्छ गणेश स्याङ सिन्जाली चौथोमा हुनुहुन्छ चौथोमा हुनुहुन्छ रामप्रसाद जैसी र पाँचौरोमा हुनुहुन्छ जमुना पौडेल तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर देख्ने सबैलाई धन्यवाद पनि अब भने अन्तिम अन्तिमतिर आइसकेका छौँ अब अन्तिम अब कति नम्बर प्रश्न भयो रह्यो कमेन्ट गर्नुहोस् त अन्तिम अन्तिमतिर हामी पुगिसकेका छौँ अब कति नम्बरको प्रश्न पुगेका छौँ प्लिज कमेन्ट गर्नुहोस् मेरो नि सही थियो भन्नुभएको छ ओके सही थियो होला ल चालिस नम्बरको प्रश्न आइसक्यो उन्चालिस हो उन्चालिस कि चालिस त्यति छिटो लेख्ने पनि आउँदैन भन्नुभएको छ सबैजना हुनुहुन्छ नि सयजना लेख्दै हुनुहुन्छ नि त्यही गर्नु आएको ल चालिस नम्बरको हो ल अन्तिम प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ रसियामा आयोजित विश्वकप फुटबल दुई हजार अठारमा कति टिमको सहभागिता रहेको थियो रसियामा आयोजित विश्वकप दुई हजार अठारमा कति टिमको सहभागी भएको थियो नयाँ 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 पनि पिडिआफ पाएँ भयो भन्नुभएको छ पाउनुहुन्छ पाउनुहुन्छ पिडिआफेट गर्नुहोस् विमल बौडेलबाट राइट आन्सर आइसकेको छ बत्तिस <laughs> अरुण <laughs> आलेबाट दोस्रोमा राइट आन्सर बत्तिस तेस्रोमा मोहम्मद आरिफ आलमबाट बत्तिस चौथोमा चन्द्रमगरबाट बत्तिस र पाँचमा हुनुहुन्छ विवेक राज पौडेल बत्तिस नम्बर पाउनुभएको छ तपाईँ पाँचैजनालाई धेरै धेरै धन्यवाद अब सुन्नुहोस् टु यी कहानीको लागि के के गर्नुपर्छ ध्यान दिएर सुन्नुहोस् कसैलाई नदिने मेरो मकसद होइन सबैजनाले पाउनुहुन्छ र सबैजनाले आज भोलि पर्सि तिन दिन लगाएर पाउनुहुन्छ एकैचोटि सबैजनालाई मेल गर्न गाह्रो भएको कारणले गर्दा अब फटाफट झुट नबोलेर सबैभन्दा बढी कति कसको नम्बर आयो छ नम्बर आएको छ रन्जिता पौडेलको अरू कसको नम्बर आयो कमेन्ट गर्नुहोस् त सबैभन्दा बढी कति नै कसको पाँच मिले बिमल पौडेलको पाँच मिल्यो बिमल पौडेलको प्लिज दुई दुईपटक नलेखिदिनु होला है अनि एक दुई मिलेकोले पनि नलेखिदिनु होला अब पाँचभन्दा बढी मिलेकोले मात्रै लेख्नु होला किनकि मलाई म्यासेज हेर्न चाहिँ गाह्रो भइरहेछ जसको बढी मिलाएछ बढी मिलायो जस्तो लाग्छ पाँच छ कसको मिलाएको छ भने उहाँले मात्रै कमेन्ट गरिदिनु होला डम्बर जोशीको चार मिलेको छ अनि दशरथ भट्टको चाहिँ आठ आएको छ एकछिन वेट है अनि कल्पना दाहालको पनि आठ आएको छ दशरथ भट्ट कल्पना दाहाल एकैछिन वेट गर्नु होला आठ आउनेको मैले पहिला लेखिहालेँ दशरथ भट्ट र कल्पना दाहाल दुईजनाको आठ आठ आएको छ त्यसभन्दा पछि चाहिँ मेरो एघार आउनु आयो भन्नुभएको छ जमुना पौडेल जमुना पौडेलको एघार अब चारको सायद अहिले मैले लगेन तिनको पनि लगेन आठ एघार जितेन्द्र शाहको चौध जितेन्द्र शाहको चौध र पूर्वी वाइजको नौ पूर्वी वाइजको नौ अब ध्यान दिएर सुन्नुहोस् अब मैले फटाफट नाम भन्छु उहाँले मात्रै म जसको नाम भन्छु उहाँले मात्रै आफ्नो फेसबुक आइडी चाहिँ त्यहाँ लेख्नु होला है कमेन्ट कमेन्टमा लेख्नु होला ल सबैभन्दा पहिले चाहिँ जमुना तपाईँको फेसबुक आइडी कमेन्टमा लेख्नुहोस् त सबैजनाले उहाँको फेसबुक आइडी टिप्नुहोस् है उहाँलाई फेसबुकबाट कन्ट्याक्ट गरेर उहाँबाट पाउनु होला पिडिएफ सबैजनाले जमुना फेसबुक आइडी प्लिज अहिले अरू कोही पनि कमेन्ट नगरिदिनुहोस् त कमेन्ट हेर्न गाह्रो हुन्छ तपाईँहरूलाई ल हेर्नुहोस् जमुनाको फेसबुक आइडी सबैले हेर्नुभयो डब्लु स्पेस यमयु प्लिज अरू म्यासेज नगरिदियो अहिले नगरिदिनुहोस् न मैले कमेन्ट प्लिज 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 जमुना मात्रै त ए डब्लु भने जेडएडब्लु ए ए अनि पौडेल जेड डब्लु एमयु एमए अनि पौडेल जमुनाको यस्तो आइडी छ है अनि त्यसभन्दा पछि अब अर्को साथी जितेन्द्र कमेन्ट गर्नुहोस् जितेन्द्र जितेन्द्रको फेसबुक आइडी पठाउनुहोस् यो जमुना कल्पना मत्राको दस आएको रहेछ कल्पना मत्रा ठिक छ तपाईँलाई पनि तपाईँ केही फरक पर्दैन अहिले जितेन्द्र मसँग मैले भनिहालेँ त्यसभन्दा पछि चाहिँ तपाईँको फेसबुक आइडी मोटिभ आउँछु हो कि ल जमुनाको फेसबुक आइडी टिप्नु अब जितेन्द्रको फेसबुक गाडी टिप्नुहोस् त मेरो भेटिहाल्नु हुन्छ अरूको यस्तो अरूको छैन भन्नुभएको छ ओके ल जितेन्द्रको फेसबुक गाडी टिप्नुहोस् है ल लेख्नु जिइटिइएन एसएएच जेइइटिइएनएसएच यो जितेन्द्रको फेसबुक गाडी टिपेर राख्नुहोस् जितेन शाह जे हो यो ल अब कल्पना आफ्नो फेसबुक गाडी दिनुहोस् मेरो पनि दस छ त्यसबाद कार्की एउटा केही फरक परेन कि तपाईँ पनि दस छ तपाईँ पनि पाउनुहुन्छ भने के उहाँ जमुनाबाट पाउनु र मबाट पाउनु एउटै त हो नि त तपाईँ जमुनालाई म्यासेज गर्नु होला जमुनाबाट पाउनु होला नि त केही फरक पर्दैन कि जसले पनि पाउनुहुन्छ है ल कल्पनाहरू कल्पना महतरा सेम नाम छ है कल्पनाको हेर्नुहोस् है त्यहाँ कल्पना लेखिसक्नु भएको छ कल्पना महतरा एबिएचएर ए अब दशरथ भट्टको हेर्नुहोस् त दशरथ बिएचएटिटी छ दशरथ बिएचए टिटी छ है दशरथ भट्टको कल्पना दाहाल कुल हो भन्नुभएको छ यता दुईवटा कल्पना हुनुहुन्थ्यो केही फरक परेन कल्पना दाहाल हो भनेर भन्नुभएको थियो कल्पना महतरा हो एउटा कल्पना दाहालको पनि दिनु नि त ल कल्पना महत्राले पनि दिनुभयो कल्पना दाहाल तपाईँको पनि दिनुहोस् त कल्पना दाहालको कल्पना दाहाल नेपालीमा छ है कल्पना दाहालको कल्पना दाहाल नेपालीमा छ पूर्वी वाइजको फेसबुक आइडी दिनुहोस् अघि त मेरो लेखाएको थियो ठिक छ कल्पना दाहालको नेपालीमा चाहिँ कल्पना दाहाल लेख्नुहोस् दुइटैको लिएँ मैले केही फरक परेन ओके पूर्वी बाइजको हेर्नु पिआरए अनि सानो ड्यास छ डिइपी -E -E अनि सुदीप सुवेदी सरी सुवेदी प्र स्पेस दिप अनि सुवेदी ल यो पाँचवटावटा मध्ये कुनै एउटाको चाहिँ फेसबुक आइडी टिप्नुहोस् अनि त्यसभन्दा पछि पाँचवटा अब अब ध्यान दिएर सुन्नुहोस् है विवेक राजबाडेल पहिला अहिले ध्यान दिएर सुन्नुहोस् अब तपाईँ पाँचजनाले पहिले मलाई म्यासेज गर्नुहोला तपाईँ पाँचजनाले मलाई मेरो फेसबुक गाडीमा म्यासेज गरेर मबाट पिडिएफ लिनुहोला है त्यसभन्दा पछि तपाईँहरूले हाम्रो फ्री अनलाइन क्लास ग्रुप भन्ने ग्रुपमा पोस्ट गरिदिनु होला है फ्री अनलाइन यसमा पहिला जोइन हुनुहोस् फेसबुकमा सर्च गरेर क्लास ग्रुप फ्री अनलाइन क्लास ग्रुपमा पोस्ट गर्नुहोला म विनर हो कसैले कसै म विनर हो आजको पिडिएफको लागि कमेन्ट गर्नुहोस् भनेर चाहिँ तपाईँले म्यासेज गरिदिनु होला कमेन्ट गर्नु फेसबुकमा पोस्ट गरिदिनु होला फ्री अनलाइन क्लास ग्रुपमा है वा तपाईँले हाम्रो फ्री अनलाइन क्लास ग्रुपको म्यासेन्जर ग्रुपमा चाहिँ पोस्ट गरिदिनु होला अनि तपाईँबाट अरूले लिनको लागि तपाईँले पहिले के गर्नु पऱ्यो उहाँहरूलाई पठाउनुहुन्छ त सेयर पठाउनुहुन्छ नि पठाउनु भएन भने म तपाईँलाई पठाइदिन्छु अनि त्यसभन्दा पछि चाहिँ तपाईँहरूले के गर्नु होला त स्क्रिनसट हेरेर स्क्रिनसट हेर्नु होला स्क्रिनसट हेरेर चाहिँ मजासँग पठाइदिनु होला एकै दिनमा सबैलाई सकिन्न सयजना हुनुहुन्छ एकै दिनमा सयलाई सकिन्न एकै दिनमा बिस बाइस दस दसजनाले एउटा पठायो भने दस पूर्वीले पठाउनुहुन्छ दस दशरथले पठाउनुहुन्छ दस कल्पनाले पठाउनुहुन्छ दस जमाना दस दिदीलाई दस अर्को पटना पठायो भने साठीजनालाई भइहाल्छ दसजना त सकिन्छ नि है साठीजनालाई भइहाल्छ अनि त्यहाँबाट चाहिँ तपाईँ पठाउनुहुन्छ सेरो हेर्नुहोस् त दसमेन्ट ओसेलले देख्नु भएको छ नि पठाउनुहुन्छ यदि कस्तो कसैले पठाउनु भएन भने तपाईँलाई म अर्को शनिबारसम्म सयजनालाई त जम्मैलाई एकैचोटि सकिन्न दस दसजना गरेर मजासम्म पठाइदिन्छु झोका होइन योभन्दा अगाडि पनि पठाइराख्नु भएको भने आज मात्रै भएको होइन नि त योभन्दा अगाडि पनि हाम्रो यस्तो क्विजलाई भइसक्यो आजसम्म तिनवटा भिडियो पाइसक्नु भएको छ तिन तिनवटा भिडियो आजसम्म पाइसक्नु भएको छ अरूले पठाउँदैन सर अरूसँग हुँदैन नि त मैले उहाँहरूलाई पठाइदिने हो उहाँहरूले तपाईँहरूलाई पठाइदिने हो फेसबुकमा चाहिँ कनेक्ट भइराख्नु होला बुझ्नुभयो यदि कहीँ गरी कतैबाट पनि पाउनु भएन भने अन्तिममा आज होइन है फेरि अन्तिम दिनमा चाहिँ अर्को क्विज आउनेको अघिल्लो दिनसम्म मलाई भन्नु होला म चाहिँ तपाईँलाई पठाइदिन्छु एडमिसन बिच सोइट भन्नुभएको छ ल तपाईँको एडमिसन बिच सोइट भएको कहीँबाट पनि पाउनु भएन भने भोलि शनिबार हो भने आज शुक्रबारको दिनमा मलाई म्यासेज गर्नु होला मैले अघिल्लो शुक्रबार शनिबारको पाएको छैन भनेर म चाहिँ तपाईँलाई पठाइदिन्छु मलाई एउटा पनि पाएको छैन एउटा पनि पाएको छैन अरे रे ल अब चाहिँ पाउनुहुन्छ नि त्यो प्रोसेस चाहिँ गर्नु होला बुझ्नुभयो ल आजसम्म तपाईँहरूले कति पाउनु भएको छ नि कमेन्ट गर्नुहोस् न कसो धेरैले पाउनु भएको छ नि त आजसम्म पाउनु भएको पनि छ होला कतिजनाले त ल ओके धन्यवाद भन्नुभएको छ ल तपाईँहरूले चाहिँ पहिले मलाई फर्स्ट टाइम होला उहाँको अह ए कोही आज फर्स्ट टाइममा भएको छ भने चाहिँ तपाईँहरूले पाउनु भएको छैन होला यहाँ आउने प्राय जति जसले मैले दिइसकेको छु साथीहरूलाई सोध्न सक्नुहुन्छ तपाईँहरूले पाइसक्नु भएको छ नपाउनु भएको साथी चाहिँ फ्री अनलाइन क्लास ग्रुपको फेसबुक पेज सर्च गरेर त्यहाँ कनेक्ट हुनुहोस् न तपाईँ अनि आजको पिडिएफ मैले पाएको छैन भन्नु होला स्क्रिनसट चाहिँ गरेर दिनु होला मेरो गएको शनिबारको पाएको छैन सर भन्नुभएको छ निमा ठकुरीले विनरको विनरले दिनु भएन तपाईँलाई मैले दुईवटा पाएको छु आजसम्म भन्नुभएको छ मेरो दुई हप्ता मात्रै भयो यहाँ आएको भन्नुभएको छ हेर्नुहोस् त जमुना पौडेलको दुई हप्ता भयो दुईवटा पाइसक्नु भएको छ सबैले पाउनुहुन्छ पाउनुको लागि स्क्रिनसट चाहिँ पठाउनु होला त्यो स्क्रिनसटमा पठायो भने चाहिँ तपाईँ पाउनुहुन्न मैले चाहिँ अहिले चाहिँ उहाँ छजनाहरूले मलाई फेसबुकमा मेसेज गर्नु होला म उहाँलाई पठाइ पठाइदिन्छु र उहाँहरूले तपाईँहरूलाई पछि पठाइदिनुहुन्छ ओके ल यति भन्दै आजको क्लासबाट म बिदा हुन्छु साँझ सात बजेदेखि आठ बजे तपाईँहरूलाई आइक्यू पढाउन चाहिँ म मैले नि पाउँछु है अलिअलि हुन त पाउनुहुन्छ साँझ सात बजेदेखि आठ बजे म तपाईँहरूलाई आइक्यू पढाउनुको लागि रेडी हुन्छु तबसम्मको लागि तपाईँहरूबाट अहिले बिदा हुन्छु आज जति उपस्थित हुनुभएको थियो साँझ यति नै उपस्थित भइदिनु होला म तपाईँहरूको दिन शुभ रहोस् ह्याभ अ गुड डे ब बाई